कांग्रेस एमाले मिल्दैमा देशमा कापड हुन्छ। म पुनः हाम्रो पार्टीका नेताहरूले पनि भनिराख्नु भएको छ, एक महिनामा खोलेर देखाउनुहोस् न भाइ, अर्जुन राणा दोषी छ भने अर्जुन राणालाई समात्नु। गृहमन्त्रीले फाइल खोल्न थालेपछि गठबन्धन टुट्यो रे, रातारात टुट्यो। केपी शर्मा, शेरबहादुर देउवा, प्रचण्ड, जोसुकै मतलब छैन, तर देशले खोजेको छ राजनीति स्थायित्व, विकास, हस्तान्तरण, सुशासन। काङ्ग्रेस एमाले आजसम्म जति चोटि मिलेको छ त्यति चोटि देशलाई फाइदै भएको छ। यो गठबन्धनले संविधान संशोधन लगायत निर्वाचन प्रणाली परिवर्तन लगायत स्थानीय तहको सरकारको साइज घटाउने लगायत देशमा सुशासन, विकास, समृद्धि र आर्थिक क्रान्ति र सम्पन्नता, भ्रष्टाचार अन्त र सुशासनको कुरा बढी गरेको छ। काङ्ग्रेस एमाले मिल्दैमा देशमा कापड हुन्छ। अरू को दोषी छ तिनीहरूलाई समात्नु, यसमा कसले रोकेको छ तपाईँले? अहिले त अहिले अहिले तत्काल त प्रधानमन्त्री चेन्ज भएन, गृहमन्त्री चेन्ज भएन, समात्नु न त। हामी पनि त्यसमा त्यस्तो भयो भने हामी पनि गर्दै नगर्ने र ढ्याम न्युज लेखाएर कि मैले धरपकड गर्दाखेरि रातारात गठबन्धन टुट्यो रे। कुन धरपकड? कहाँ छ पेपर? सभामुखनिर गएको पेपर कहाँ छ? त्यो नेपाली जनतामा झाउनु पर्यो नि। एउटा हामीले याद गरेका छौँ, जब यो विनोद चौधरीलाई बिहानको लागि बोलाइयो या तो बहादुर रायमाझीलाई गिरफ्तार गर्ने तयारी सुरु भयो, त्योभन्दा पहिले सभामुखनिर पेपर गयो र त्यसको प्रमुख मिडियाले त्यसको समाचार हालेको थियो कि सभामुखनिर पेपर गयो भनेर। त आजसम्म त्यो कुरा किन आएन र कुन हिसाबले यो कुरा बाहिर ल्यायो कि हामीले धरपकड गर्दा या समात्न खोज्दा गठबन्धन टुट्यो भनेर? गठबन्धन त्यो न गिरीबन्धु न शरणार्थी केही कारणले टुटेको होइन, यो देशको निम्ति टुटेको हो, देशलाई स्थायित्व दिनको लागि टुटेको हो, संविधान संशोधन गर्नको लागि टुटेको हो। र के भन्छ यो खुद्रे पार्टीहरू, तपाईँले म एउटा उदाहरण दिन्छु, मधेसमा एकजना एउटा पार्टी छ नेपाल सङ्घीय समाजवादी पार्टी, त्यो उसले एउटा समान पार्टीमा एक सिट ल्याएको छ, त्यो एक सिट अहिले गृहमन्त्री भनेर बसिरहेको छ होइन। भनेपछि यो जुन त्यो बेलामा जुन 72 सालमा संविधान आयो त्यो बेलामा जुन हिसाबले आन्दोलन भइरहेको थियो, केही दिन पर्खेर यो संविधानलाई अझ सुदृढ हिसाबले लान सकिन्थ्यो, तर त्यो नभइसकेपछि संविधान जारी नै भइसकेको अवस्थामा अहिले अब संविधान कुनै त्यो गीता र कुरान होइन, कुनै पनि देशको संविधान संशोधन हुनसक्छ र त्यसमा नेपालको त अहिले म्याच्योर त्यो पनि भएको छैन, संविधान अहिले पूर्ण रूपले म्याच्योर पनि भएको छैन जसको कारणले यति अवस्था छ। त्यो अवस्थालाई सुधार गर्नको लागि र खुद्रे मुन्द्रे यी मतलब टेलिभिजनमा कराएर जनतालाई बेवकुफ बनाएर 20-21 सिट ल्याएर देशको गृहमन्त्री बन्ने, उता एउटा मुस्लिमको नाउँमा एउटा सिट ल्याएर मधेस प्रदेशको गृहमन्त्री बन्ने, यो समस्याबाट बाहिर निकाल्नको लागि यो देशलाई स्थायित्व दिनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको हो, न कि कसैको फाइल खुलेर न कि कसैको हिसाबले बनेको हो। यो एकदम क्लियर छ, काङ्ग्रेस एमाले आजसम्म जति चोटि मिलेको छ त्यति चोटि देशलाई फाइदै भएको छ। अब जसरी भनिन्छ कि नेपाली जनता खुसी छैन, नेपाली जनता खुसी हुनुको लागि पत्रकारै साथीहरू एकचोटि नेपाल देशभरि घुमेर नेपाली जनताको प्रतिक्रिया लिएपछि थाहा हुन्छ कि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनिसकेपछि कुन हिसाबको माहौल अहिले देशमा छ। अर्को कुरो के हो भने यो 2072 सालमा त्यति अवरोध थियो, त्यति मधेसवादी पार्टीको आन्दोलन चलिरहेको थियो, जनजाति आन्दोलन चलिरहेको थियो, आदिवासीहरूको आन्दोलन चलिरहेको थियो, सब आन्दोलनका बिचमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेरै सरकार बनाएरै अनि संविधान ल्याएको पनि हामीले बिर्सेको छैनौँ। त्योभन्दा पहिले पनि यदि 47 भन्दा पहिले कुरा गर्नु, त्योभन्दा पहिले पनि कतिचोटि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेकै हो होइन, यो कुनै नयाँ कुरा पनि होइन, त्यो हुन पनि कहिले पनि हुँदैन। किनभने जब माओवादी र माओवादी एमाले माओवादी काङ्ग्रेस हुनसक्छ भने चाहिँ एकचोटि जनताको हितको लागि पुनः काङ्ग्रेस एमाले मिल्नु कुनै ठुलो कुरो होइन। दुई ठुला पार्टी मिलेर स्थायित्वको सरकार बनाएपछि एउटा राम्रै सन्देश जान्छ र यसले देशमा स्थायित्व दिन्छ भन्ने कुरोमा म पनि विश्वास छु। लगायत मलाई लाग्छ यो गठबन्धन बनेपछि मलाई नै धेरै यस्ता फोन आए जसमा कि सकारात्मक कुराहरू धेरै ठाउँबाट आयो। अर्कोतर्फ के छ भने जुन एउटा हिजोदेखि एउटा नयाँ कुरा चलाइँदैछ कि गृहमन्त्रीले फाइल खोल्न थालेपछि गठबन्धन टुट्यो रे, रातारात टुट्यो रे। गृहमन्त्री आजको दिनसम्म अहिले मैले बोलिराख्दासम्म आज 3 महिना 16 दिन उहाँ गृहमन्त्रीको कुर्सीमा बस्नुभयो। 3 महिना 16 दिनमा कुन कतिवटा फाइल खोल्यो, कुन फाइल खोल्यो र कतिजनालाई समात्यो? एउटा सिआइबीको प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्नको लागि जुन कि उहाँले सहकारी काण्डको छानबिन गरिराख्नु भएको थियो, उहाँलाई सरुवा गर्नको लागि सिआइबीबाट रवि लामी छानेले सुन काण्डको विषय फाइल ल्याए र सरुवा भइसकेपछि त्यसमा न कुनै कारवाही प्रक्रिया अगाडि बढ्यो र जो जो पक्राउ परे त्यसको 10 दिनमा सबै छुटेर गए। केवल एउटा किरण बज्राचार्यलाई हटाउनको लागि त्यति नटङ्की एउटा गर्यो।
अर्को कैलाश सिरोयालाई बिना काम उठाइयो, कैलाश सिरोयालाई पनि उठाए प्रहरीले 9 दिनमा 10 दिनमा कैलाश सिरोयालाई पनि त्यो यदि भन्ने कामै भन्ने हो भने यो दुईवटा कामलाई कामै मान्ने भए पनि यो बाहेक रवि लामिछानेले 3 महिना 16 दिनमा गरे कि यो देशमा एउटा जान्नेलाई छानेर युवा भनेर चिनिएको र युवाहरूको पार्टी भनेर चिनिएको पार्टीको सभापतिले 3 महिना 16 दिनमा एउटा पनि ठुलो फाइल ठुलो कुरा मतलब ठुलो विषयमा आफ्नो स्ट्यान्ड लिन नसक्नु के यो गृहमन्त्रीको उपलब्धि मान्न सकिन्छ? कुनै पनि हिसाबले मान्न सकिन्न। अर्को कुरो, हिजो एउटा मिडियाले न्युज लेख्यो कि आरजुलाई धरपकड गर्न खोज्दा के भन्छ यो गठबन्धन रातारात भत्कियो रे, त्यसमा गृहमन्त्री स्वयंले पनि कहीँ कहीँ बोलेका छन्। आरजु राणा देउवा शेरबहादुर देउवाको श्रीमती मात्र होइनन्, उहाँ यो देशको एउटा सांसद हुनुहुन्छ। ए उहाँ सांसदलाई पक्राउ गर्नको लागि उहाँलाई एउटा बयान लिनको लागि पनि सभामुखसँग अर्डर लिनुपर्छ। कहाँ छ त्यो अर्डरको पेपर? त्यो अर्डरको एकचोटि यदि सभामुखको कार्यालयमा आरजुलाई पक्राउ गर्नको लागि लेटर गएको भए त्यो कुरा आपरूपी मिडियामा आउँथ्यो, तर त्यो त आएन। प्रतीक थापाले पक्राउ गर्यो, प्रतीक थापा पहिल्यैदेखि एक्युज थिए पक्राउ परे, बेचन झा पहिल्यैदेखि एक्युज थिए पक्राउ परे। त्यसमा त आरजु राणा देउवा या जुन जुन कृष्ण प्रसाद सिस्टौला या अरू नेता जसको नाम आइरहेछ उहाँहरू त कहिले एक्युज बन्नु नै भएको छैन। एक्युज बनेको भए यही देशमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि बालकृष्ण खान पूर्व गृहमन्त्री आफ्नै आफूभन्दा पहिले गृहमन्त्रीलाई 4 महिना पहिले मात्रै गृहमन्त्री भएको व्यक्तिलाई समातेर भित्र लगेर राखे, होइन? त्यो नारायण काजी श्रेष्ठको उपलब्धि हो। तर जब फाइल मुद्दामा यी व्यक्तिहरूको नाम छँदै थिए भनेपछि त्यहाँ त्यो फाइललाई अगाडि बढाउनमा रवि लामिछानेले कसले रोक्यो? र अन्तिममा सरकार ढलेपछि तपाईँले सरकार हामीले फाइल खोल्दाखेरि सरकार ढल्यो भनेर भन्नुहुन्छ? यो कदापि हुँदै होइन। तपाईँहरूले जुन हिसाबले कहिले ओलीलाई खेलाउने, कहिले देउवालाई खेलाउने, कहिले माधव नेपाललाई खेलाउने, कहिले उपेन्द्रको पार्टी फोर्ने, त कहिले के भन्छ अरू उसलाई सताउने जुन कामहरू गर्नुभयो, यसले आजित भएर देशमा स्थायित्वको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने बाध्यता आयो। र म अर्को पनि तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु, यो कुनै रातारात भएको खेल होइन। मेरो अरूको म कुरा गर्दिनँ तर म आफ्नै कुरा भन्छु, म यति इन्फर्मेसन मसँग पनि थियो, यो गठबन्धन वैशाखको अन्तिम साता या जेठको पहिलो सातामा बन्नेवाला थियो, जुन कि आजको दिनमा पनि विकास ठाकुर नाम गरेको मेरो फेसबुकमा मैले लेखेको स्टेटस आज पनि छ, त्यही बेलामा मैले लेखेको थिएँ कि वैशाख लास्टदेखि जेठको फर्स्ट विकसम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्छ। यो ढिलो भएको हो, यो रातारात भएको होइन, यो वैशाखमै बन्नुपर्ने गठबन्धन अहिले बन्यो। र किन टुट्यो गठबन्धन त्यो पनि अब बुझ्नुहोस्। सबभन्दा पहिले यहाँ जुन अहिले एउटा चिनिया ऋण अनुदान जे भनौँ, अब चिनले भन्छ म ऋण दिन्छु अनि हाम्रो देशले भन्छ कि अनुदान लिन्छौँ, चिनिया अनुदान बिआरआईको लागि बिआरआईमा सिग्नेचर गर्ने हिसाबले चिनिया उपराष्ट्रमन्त्री सुन वेङडोङ नेपाल आउनुभएको थियो, तर त्यो आउँदाखेरि त्यो 4 दिनको भ्रमणमा त्यो सफल हुन सकेन, बिआरआईमा सम्झौता भएन। बिआरआईमा सम्झौता नभएपछि प्रधानमन्त्रीले परराष्ट्रमन्त्री यहीँ हुँदाखेरि उनले संसदमा भने कि बिआरआई त्यो ऋणको रूपमा स्वीकार गर्न सकिन्न, अनुदान लिन्छु या ऋणकै रूपमा दिए सहुलियत चाहन्छु, सहुलियत भए मात्रै त्यो कार्यान्वयनमा जान्छ। तर त्यो नभइसकेपछि त्यहीबाट मेन खेल त्यहीबाट सुरु भएको हो, बिआरआईमा सिग्नेचर नभएपछि। प्रतीक थापालाई त्यसै रेस्ट गरेको होइन, प्रतीक थापालाई जानी बुझी एमालेको नेताको छोरा भनेर उनलाई एरेस्ट गरिएको हो, बेचन झालाई गोप्य सूचनाको आधारमा उठाएर ल्याइएको हो ताकि देखाउनको लागि कि नक्ली भुटानी शरणार्थीको फाइल खोल्ने भनेर भन्ने, तर कहानी त भित्रभित्र बिआरआईको थियो, दबाब दिइरहेको थियो कि तिमीहरूले यदि गरेन भने अब सरकार ढल्छ भनेर, त्यो अवस्था देखाइरहँदा, त्यो दबाब दिइराख्दा, त्यो धम्की आइराख्दा चिनिया एम्बेसडरले बारम्बार, मैले अस्ति पनि मेरो आफ्नै मैले एउटा भिडियोमा भनेको छु, चिनिया एम्बेसडरले यहाँको प्रधानमन्त्रीलाई यहाँको मन्त्रीहरूलाई तु तराकमा कुरा गर्छन्, चाहे त्यो बिआरआईको विषय होस् चाहे टिकटकको विषय होस्, हरेक विषयमा तु तराकमा कुरा गर्ने चिनिया एम्बेसडरले त्यस्तो धम्की दिइसकेपछि अनि त्यसपछि केपी ओली र शेरबहादुर देउवाको सम्झौता भयो, कुरा भयो अनि उहाँहरू अगाडि बढ्नुभयो। कुनै कसैले फाइल खुलेर गिरीबन्धुको फाइल कि कुन हिसाबले खोल्छ, त्यो त सर्वोच्चको फैसला हो, त्यसमा छानबिन गरौँ, त्यसको त अहिले फाइलै बनाएको छैन, सर्वोच्चले एउटा फाइल दिया फैसला दिया छ, त्यसको पुरानो जे छ त्यसलाई आधार बनाएर एउटा अगाडि बढाऊ कुरा,
होइन त त्यो भयो। नक्ली भुटानी शरणार्थीको कुरा गर्छु, नक्ली भुटानी शरणार्थीमा जब तोपबहादुर रायमाझी भित्र हुन सक्छन्, बालकृष्ण खाँड सजा काटेर बाहिर निस्किन सक्छन् भने त्यसमा अरू 21 समात्न 3 महिना 16 दिन रवि लामिछानेलाई कसले रोकेको थियो? त्यो त कसैले रोकेको थिएन, पावरमै थिए। पावरमै थिए भनेपछि त्यो पावर युज गर्न सक्नु पर्थ्यो, न कि अब हट्ने बेलामा अब आफ्नै अब सहकारी काण्डको जो अब त फाइल खुल्छ, फाइल खुल्छ भने त्यसमा त संसदीय छानबिन समिति पनि बनिसकेको छ, त त्यो कुरा त अब अगाडि बढ। त्यो डरले त्यो देखाउनको लागि र नेपाली जनतामा एउटा आफ्नो कि मैले फाइल खोल्न खोज्दा यो यस्तो गरिदियो उस्तो गरिदियो त्यस्तो केही होइन, गर्न सक्ने मान्छेले 3 महिना 16 दिनमा देशको काया प्लट गर्न सक्थ्यो। आजको दिन अहिले 16 दिन, अहिले उहाँ यदि प्रचण्डजीले राजीनामा दिनु भएन भने अझै 1 महिना छ। समीकरण थियो, गठबन्धन थियो, तर 19 महिनामा चौथो गठबन्धन बन्यो। पहिलो गठबन्धन बन्यो माओवादी एमाले, दोस्रो गठबन्धन बन्यो काङ्ग्रेस माओवादी, तेस्रो गठबन्धन बन्यो माओवादी एमाले, चौथो गठबन्धन बन्यो काङ्ग्रेस एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छोडिदियौँ, होइन बनिसक्यो गठबन्धन, अब हस्ताक्षर गरिसक्यो, अब गठबन्धन बन्दैछ भने बनिसक्यो, किनभने यो वास्तविकता जनतालाई फ्याक्ट कुरा बोल्नुपर्छ, जुन कुरा बोल्नु। जब दुईजना नेताले हस्ताक्षर गरिसके, 7 बुँदे सम्झौता गरिसके, रातारात मध्यराति केपी शर्मा ओली र शेरबहादुर देवालले हस्ताक्षर गर्नुभएको छ, त्यो कपी मसँग छ, फेरि पनि यो गठबन्धन होइन भनेर म भन्न सक्दिनँ। गठबन्धन बन्यो काङ्ग्रेस एमाले गठबन्धन, रणनीति स्थायित्वको लागि कति उपयुक्त छ उहाँले अगाडि सारे एजेन्डाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ, किनभने यहाँ मुक्ति प्रधानजी पनि हुनुहुन्छ, उहाँलाई यो गठबन्धन चित्त बुझाएको छैन मलाई थाहा छ, किनभने क्लियर कट कुरा गर्नुपर्छ। अब कानुनी चन्द्रकान्त गेवाली हुनुहुन्छ, उहाँले सचेत रूपमा सही वास्तविकता बताउनुहुन्छ, अनि डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, यो गठबन्धनको पक्षमा जानुहुन्छ विपक्षमा भन्न सक्दिनँ, त उहाँको स्वाभाविक अधिकार हो, र शेरबहादुर तामाङ हुन्छ गठबन्धनको पक्षमा, किनभने केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले कुनै पनि हालतमा केपी शर्मा ओलीको विरोध गर्न सक्नुहुन्न मलाई थाहा छ, गर्नुहुन्न ल मेरो छोका गर्नुहुन्छ तपाईँ ल हेर्नुहोस् है, मैले अहिलेको अवस्था चलित्रको कुरा गरेको राजनीति। पहिलो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी थियो, अब चौथोमा खालि अहिलेसम्म एमाले र नेपाली कङ्ग्रेस। यो गठबन्धनले संविधान संशोधन लगायत, निर्वाचन प्रणाली परिवर्तन लगायत, स्थानीय तहको सरकारको साइज घटाउने लगायत, देशमा सुशासन विकास समृद्धि र आर्थिक क्रान्ति र सम्पन्नता भ्रष्टाचार अन्त र सुशासनको कुरा बढी गरेको छ, र केपी शर्मा ओली धेरै प्रधानमन्त्री चुनावी सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा भित्र लेखेको कुरो भनिरहेको छु मैले, र अर्को कुरा छ प्रदेशमा पनि एमालेलाई 3 काङ्ग्रेसलाई 3 एउटा मतस्वादीलाई, मन्त्रीमा पनि 9 काङ्ग्रेस 9 एमाले अरू खाली राखिया छ, अरू अरू दललाई दिने भनिरहेको छ, कुन कुन दलले पाउँछ मलाई थाहा छैन, मैले तपाईँलाई 7 बुँदे सम्झौताको स्पिडको कुरा गरिरहेको छु। आज काङ्ग्रेस त्यसलाई अनुमोदन गर्यो, आधिकारिक रूपमा काङ्ग्रेसको बैठकले अनुमोदन गरेर भन्यो, शेरबहादुर देउवाले नै भन्नुभयो अबको प्रधानमन्त्री केपी शर्मा ओली, तर प्रचण्ड भनिदिनु भएको छ अब केपी शर्मा ओली होइन, अब केपी शर्मा ओली होइन शेरबहादुर देउवा, प्रश्न रूपमा आइसक्यो प्रचण्ड अभिव्यक्ति, अब के हुन्छ देशमा, अब के हुन्छ, कुन धारा अनुसारको सरकार बन्छ, र संविधानको धाराको बारेमा पनि अहिले व्याख्या भइरहेछ, संविधानको धारा 76(2)(3) अब बन्ने सरकार 2(3), अहिलेको सरकार 2 हो, अब बन्ने सरकार 2 बन्ने कि 3 बन्ने, आजको बहसको कुरो चुरो, तपाईँको आफ्नो पहिचान छ, प्रतिष्ठा छ, ख्याति छ, लोकप्रियता छ, वरिष्ठ अधिवक्ताज्यूहरू, तर आजको मेरो प्रश्न अहम छ तपाईँले आज व्याख्या नगरिकन सठिक उत्तर दिनुहोस् है, सठिक देशले राजनीति स्थायित्व खोजेको छ, जोसुकै प्रधानमन्त्री होस् मलाई मतलब छैन है, फेरि केपी शर्मा शेरबहादुर देउवा प्रचण्ड जोसुकै होस् मलाई मतलब छैन, तर देशले खोजेको छ राजनीति स्थायित्व विकास भ्रष्टाचार अन्त सुशासन, यो गठबन्धन दिन सक्छ, त्यो सम्भावना छ, काङ्ग्रेस एमाले मिल्दैमा देशमा कहाँ हुन्छ, राष्ट्रिय सहमतिको सरकार केपी शर्मा ओलीको नेतृत्व बन्न सक्छ भन्ने प्रश्नको जवाब तपाईँले सठिक रूपमा दिनुपर्छ। आज म डाक्टर सुरेन्द्र भण्डारीलाई आग्रह गर्न चाहन्छु, त्यो सम्भावना चुनौती अप्ठ्यारा के छ खुस्त पारिदिनुहोस्।
समय कम छ।